नमस्कार, कार्यक्रम प्राइम इस्युमा स्वागत छ। म महाप्रसाद लामिछाने, राजनीतिक व्यक्तित्व, युवा नेता नेपाली काङ्ग्रेसका हुनुहुन्छ। हाम्रो सामु अतिथि नयन सिंह महर। के गर्दैछ नेपाली काङ्ग्रेस यतिखेर? देशको राजनीतिक गतिरोध अन्त्य गर्नको लागि काङ्ग्रेसको भूमिका के हुन सक्छ? यस विषयमा आफ्ना धारणा राख्नको लागि हुनुहुन्छ। यहाँलाई स्वागत छ नयन सिंह महरज्यू। धन्यवाद। अघिल्ले यतिखेर नेपाली काङ्ग्रेस यो सत्ताको प्रतिस्पर्धामा, सत्ताको अन्योलपूर्ण राजनीतिक चिरफार गर्नको लागि, यसलाई स्थायित्व दिनको लागि, नेपाली काङ्ग्रेसलाई फेरि प्रभावशाली बनाउनको लागि के गर्दैछ नेपाली काङ्ग्रेस यतिखेर? अब जनताको अपेक्षाअनुसार 3 वर्ष कार्यकालमा कम्युनिस्ट सरकारले काम गर्न नसकेपछि स्वाभाविक रूपले प्रतिपक्षी दल जनताका मुद्दा लिएर अगाडि बढेको छ। जनताको अपेक्षा अहिलेको सरकारको बहिर्गमन होस्, केपी ओलीको नेतृत्वको सरकार बाहिरियोस् र अर्को कुनै सरकार आएर काम गरोस् भन्ने चाहना पनि छ। त्यसका लागि जनताको जो जनादेश छ त्यसलाई पालना गर्नुपर्ने प्रतिपक्षी दलको एउटा काम पनि भएका कारणले, दायित्व पनि भएका कारणले अहिले राष्ट्रिय राजनीतिमा नयाँ सरकारको निर्माण कसरी बन्छ भनेर, कसरी गरिन्छ, कसरी हुन्छ भनेर चिन्तित पनि छ नेपाली काङ्ग्रेस। तर संसदको अङ्कगणित जसरी संसदमा दलहरूको उपस्थिति छ, सङ्ख्या छ सांसदको, त्यसमा नेपाली काङ्ग्रेस 23 सिट मात्रै निर्वाचित भएर आएको र समानुपातिक सहित 61 सिट मात्रै हामीसँग भएको स्थितिमा हामी एक्लैले मात्रै सरकार निर्माण गर्न सक्दैनौँ। माओवादीले आजसम्म समर्थन फिर्ता लिएको छैन र मधेस केन्द्रित दल जो जनता समाजवादी दल छ, उसले समेत, जनता समाजवादी पार्टीले समेत आफूले अनिर्णयको बन्दी भएका कारणले आजसम्म नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष, जो अहिले नेकपाका अध्यक्ष बन्नुभएको छ एमाले, नेपाल कम्युनिस्ट पार्टीको सम्पूर्ण सत्तालाई सर्वसत्तावादी बनाउनका लागि पहिलो कुरा त्यसको कारक भनेको समर्थन कसले गर्यो? नेकपाले गर्यो, नेकपा माओवादीले गर्यो, नेकपा बन्यो। उनी एकदम बलियो सरकारका भएर जताततै हस्तक्षेप गर्न थाले। त्यसपछि 2/3 बलले नेपालका संवैधानिक अङ्ग प्रत्यङ्ग र जनतालाई त्रसित गर्नका लागि यदि केपी ओलीको शासनको विरोध कसैले गर्यो भने हामी त्यसलाई महाअभियोगसम्म लगाउन सक्छौँ भने त्रास देखाउनका लागि सहयोगी कसले गर्यो? तत्कालीन राजपा र समाजवादी पार्टीले, अहिलेका जो जसपा छ हो। दुईटा दलको कारणले नेपाल कम्युनिस्ट पार्टीको हिजोको सरकारलाई निरङ्कुशता र सर्वसत्तावादी बनाउनका लागि सहयोग गरेको हो। आज उहाँहरूको सहयोग जरुरी छ। उहाँको भूमिकामा नै नयाँ सरकार निर्माणको प्रोसेस अगाडि बढ्ने भएका कारणले नेपाली काङ्ग्रेस आफैले यो नै गरिहाल्नुपर्छ भन्ने स्थितिमा चाहिँ छैन। अब नेपाली काङ्ग्रेसभित्र पनि अब समूह शक्ति केन्द्रहरू त छँदैछन्, त्यो त अब भन्नै परेन, चुनावमा देखिन्छ, अरू बेला पनि देखिन्छ। चुनाव 1 नम्बर एजेन्डा हो कि नेपाली काङ्ग्रेसको, कि सरकारको नेतृत्व 1 नम्बर हो? यो नै काङ्ग्रेसकै क्लियर धारणा आएन के? पहिलो प्राथमिकता देशलाई निकास दिनका लागि अझै वर्तमान संसदको 2 वर्ष कार्यकाल बाँकी रहेको सन्दर्भमा देशलाई ठुलो व्यवहारमा धकेल्नुभन्दा, चुनावभन्दा जनताले हिजो मत हालेर बनाएको संसद छ, त्यो संसदले नयाँ सरकार निर्माण गरोस् र केपी ओलीको बहिर्गमन होस् भन्ने पहिलो प्राथमिकता नेपाली काङ्ग्रेसको त्यो नै हो। किनकि नेपाल कम्युनिस्ट पार्टीका तत्कालीन अध्यक्ष केपी शर्मा ओलीले जसरी नेपालको संविधानको बर्खिलाप हुने गरी संसद विघटन गरे, उहाँले त आजसम्म त नैतिकताको आधारमा राजीनामा पनि दिइसक्नुपर्ने हो, तर उहाँ दिनुहुन्न। हामीलाई थाहा छ उहाँ दिनुहुन्न। अल्पमतमा त परेको प्रश्न होइन, उहाँ अल्पमतमा परेको प्रमाणित छैन। आजका दिनसम्म पर्नु भएको छैन। यस्तो संवैधानिक मिथ्या कुरा हामीले गर्नुहुन्न। किनकि नेपाल कम्युनिस्ट पार्टी माओवादीले जहिलेसम्म सरकारलाई समर्थन गरिरहेको छ तहिलेसम्म केपी ओली अल्पमतमा चाहिँ हुनुहुन्न। तर नैतिकताको आधारमा उहाँले आज राजीनामा दिनु पर्थ्यो। उहाँले मसँग संसदको विश्वास अझै पनि छ भनेर विश्वासको मत आफूले फेस गर्न सक्नु पर्थ्यो, त्यो पनि उहाँ गरिराख्नु भएको छैन। त्यो चाहिँ बिचमा तपाईँको जनदबाव चाहिँ जब संविधान विपरीत प्रतिनिधि सभा विघटन गर्नुभयो र सर्वोच्च अदालतमा मुद्दा गयो, तपाईँहरूले भनौँ तपाईँहरूले पनि यो चाहिँ संविधान मिचिएको हो, पुनर्स्थापित हुनुपर्छ भनेर आवाज निकाल्नुभयो र स्थानीय तह वार्डसम्म तपाईँहरू आन्दोलन जानुभयो। अब अहिले नैतिकताको आधारमा राजीनामा दिने भन्ने चाहिँ कहीँ दबाब छैन। कहाँ छन् त यो नेपाली काङ्ग्रेसका संस्थाहरू यतिखेर? नैतिकताको आधारमा राजीनामा दिनुस् भन्ने एउटा स्थिति बनेको छ। यहाँले भनेको जस्तै संसदमा दबाब कहीँ छैन। म यहाँलाई भन्दैछु, अहिले संसद चलेको छ। संसदका माध्यमले केपी ओलीले आज
संसदलाई नै रेगुलेट हुन दिएको अवस्था छैन, संसदलाई बिजनेस दिएको अवस्था छैन, संसदलाई कामयाब हुन दिएको अवस्था छैन। अब नेपाल कम्युनिस्ट पार्टीको यो जो सरकार हिजो बनेको थियो, आज केपी ओली नेतृत्व गरिराख्नु भएको छ। एकातिर माओवादीले समर्थन फिर्ता नलिएको अवस्था भएका कारणले माओवादीले मैले यहाँलाई भने यति भन्न सक्छु, पहिलो प्राथमिकता हाम्रो सरकार निर्माणको प्राथमिकता हो, जसमा जनता समाजवादी पार्टी र माओवादीले सहयोग गर्नुपर्छ। उहाँहरू तयार भएर हस्ताक्षर तयार गरेर आएको दिन त्यही दिन नेपाली काङ्ग्रेस नेतृत्व गर्नका लागि तयार छ। एउटा कुरा होइन भने निर्णयको बन्दी बनाउनुभन्दा, अनिर्णयको बन्दी बनाउनुभन्दा, निर्णयमा नपुग्नुभन्दा, निर्णय ढिलो हुनुभन्दा देशलाई निकास दिनु जरुरी छ। यसका लागि मध्यावधि अथवा जुन नेपालको संविधानको प्रोसेसले हामी अल्टिमेटली कसैलाई सहयोग गरेन भने हामी चुनावमै जानुपर्छ। त्यो त असम्भव भावी छ र त्यहाँ चाहिँ जाने बाटो एकातिर देखिरहेको छ। एउटा तितो सत्य भन्ने हामीले बाहिर महसुस गर्ने कुरा, चुनाव हारेका नेपाली काङ्ग्रेसका नेताहरू जति चाहिँ चुनाव चाँडो भइदियो हुन् भन्ने, चुनाव जितेर अहिले प्रतिनिधि सभा राष्ट्रिय सभामा बस्ने सांसदहरू चाहिँ 2 वर्ष टिक्नुपर्छ भन्ने यो तनाव नेपाली काङ्ग्रेसभित्र छ कि छैन? यो हो कि होइन? होइन, यहाँले उल्टो सुन्नुभयो। हाम्रोमा चुनाव हारेका नेताहरू सरकार बनोस् र चुनाव पछि होस् भन्नेमा लाग्नु भएको छ। अलिक तपाईँले सत्य बोले जस्तो लागेन मलाई। अनि जस्तै वरिष्ठ नेता एउटा मात्रै होइन, थुप्रै नेताहरू त्यसमा लागिराख्नु भएको छ। यतातिर पार्टी सभापति लगायत जो चाहिँ तपाईँको सांसद हुनुहुन्छ, यो तपाईँले भनेको कुरा अलिकति उल्टो छ। तर पनि नेपाली काङ्ग्रेसको पछिल्लो धारणा चाहिँ संयुक्त छ। नेपाली काङ्ग्रेस कुनै अलग अलग थलग छैन। पछिल्लो ढिलै भए पनि नेपाली काङ्ग्रेसको पदाधिकारी बैठकमा अलिकति होस खुलेको जस्तो मलाई लाग्छ। एउटा कुरा, सबैले प्रतिनिधि सभा विघटन असंवैधानिक हो भन्ने एउटा धारणा, कमन धारणा आयो, पास पार्टीले त्यही गर्यो हो। अब हामी सरकार गठन गर्ने अवसर पाएमा हामी छोड्दैनौँ, तर हामी सरकारको लागि मरिहत्ते गर्दैनौँ। दोस्रो स्टेटमेन्ट आयो। काङ्ग्रेसको स्टेटमेन्ट यही होइन? यही हो। अब यदि सरकार गठन नभइकन यो अल्पमतमा पर्ने अवस्थामा पुगेको सरकार, अल्पमतमा नपरेको तपाईँले भने जस्तो राजनीतिक रूपमा चाहिँ नेकपा माओवादी केन्द्रले समर्थन फिर्ता नलिएको अवस्थामा अल्पमतमा नपरेको तपाईँले भन्नुभयो हो, पनि त्यही होइन? यति बहुमत भइरहेको सरकार चलोस्, त्यो पनि चलेको देखिँदैन। अबको गतिरोधको अन्त्य चाहिँ के हो त? छोटोमा अबको गतिरोधको अन्त्य मैले यहाँलाई भने, आजसम्म नेपाल कम्युनिस्ट पार्टीको सरकारलाई सर्वसत्तावादी चरित्र उन्मुख बनाउनका लागि नेपाल कम्युनिस्ट पार्टी माओवादी र जसपा पार्टीको सहयोग रह्यो। ती दुईटा पार्टीले उसलाई ठिक ठाउँमा ल्याउन सकेको भएपछि ऊ चाहिँ अतिवादी बन्न सक्दैन थियो। आज पनि फेरि चाबी, विशेष गरी यसमा त माओवादी अलिकति बढी क्लियर जस्तो देखिन्छ। जसपा क्लियर भएर जुन दिन हामी नयाँ सरकार निर्माण गर्छौँ र हाम्रो सहयोग रहन्छ भन्ने आफ्नो हस्ताक्षरसहित आफ्नो प्रष्ट दृष्टिकोण लिएर आयो, त्यो दिन यसको निकास आउँछ। नेपाली काङ्ग्रेसको हातमा मात्र निकास छैन। यदि त्यो हुने होइन भने अब माओवादीले आफ्नो समर्थन फिर्ता लिनुपर्छ। भोलि प्रधानमन्त्रीले आफ्नो विश्वासको मत देखाउनुपर्छ। त्यो विश्वासको मत देखाउन सकेन भने देश स्वाभाविक रूपले नेपालको संवैधानिक निकासका लागि पनि निर्वाचनमा जान्छ। निर्वाचनबाट पनि जानका लागि पनि देशलाई चाहिँ रोक्नुहुन्न, किनकि देशलाई अनिर्णयको बन्दी बनाउने काम गर्नुहुन्न। निकास भनेको यतिको, योभन्दा बाँकी निकास छैन। अब तपाईँले अघि स्पष्ट रूपमा भन्नुभयो कि जसपा र नेकपा माओवादी केन्द्रले यो सरकारलाई यो अवस्थामा पुर्याए र अहिले त जसपा सरकारमा त खास छैन र पनि आधिकारिक रूपमा त सरकारमा छैन नि, तर तपाईँहरू नेपाली काङ्ग्रेस जसपाको नेतृत्व स्वीकार्न सक्नुहुन्छ कि सक्नुहुन्छ? सानो पार्टीलाई सरकारको नेतृत्व दिनै हुँदैन? के हो यो? नेपाली काङ्ग्रेस म यसमा यति मात्रै भन्न सक्छु, बाहिर बसेर पनि सपोर्ट गर्न सक्छ। खै त नि, तपाईँ त्यो प्रस्ताव ल्याउनु भएन? बाहिर बसेर पनि सपोर्ट गर्न सक्छ। सरकारलाई रेगुलेट गर्ने, निकास दिनका लागि बाहिर बस्न पनि सक्छ, सरकारमा नजानु त सक्छ। तर नेतृत्व अहिलेको सन्दर्भमा नेपाली काङ्ग्रेस संसदको प्रमुख प्रतिपक्षी दल र छाया सरकार भएका कारणले ऊ चाहिँ लिडरसिपको चाहिँ छोड्न सक्ने दावेदार हो। त्यसो भएर जसपालाई काङ्ग्रेसले सरकारको नेतृत्व गर्न दिँदैन होइन। मैले भने नि, जुनसुकैको पनि नेतृत्व प्रदान गर्ने यदि स्थिति आयो भने सहमति भएन, वार्ता गर्नु भएन। होइन, कसैले पनि नेतृत्व दिने अवस्था आयो नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी ओली सरकारको विरुद्धमा, नेपाली काङ्ग्रेस
बाहिर बसेर पनि सरकारमा नगइकन सपोर्ट गर्न सक्छ। तर छाया सरकार भनिएको र आजका दिनसम्म अपोजिसनमा बस्नु परेको एउटा पार्टी भएका कारणले संसदीय अङ्कगणित, संसदीय मान्यता, संसदीय नर्म्स अनुसार पनि नेपाली काङ्ग्रेस स्वाभाविक रूपले सत्ताको दावेदार रहन्छ। एउटा कुरा है, राजनीति सोझो हिसाबले जाने हो भने त्यो हो, तर राजनीति सधैँ सोझो हिसाबले जाँदैन। त्यसो भएर तपाईँहरूले हिचकिचाहट चाहिँ जसपालाई नेतृत्व दिने चाहिँ तपाईँहरू त्यति चाहिँ तपाईँको जाँगर छैन, बरु चुनावै होस् भन्ने एउटा कुरो। अब नेकपा माओवादी केन्द्र सरकारबाट हट्यो अर्थात् सरकारलाई दिएको समर्थन फिर्ता गर्यो भने चाहिँ नेकपा माओवादी केन्द्रको कुनै नेतालाई तपाईँहरू प्रधानमन्त्री बनाउन नि मान्नुहुन्न, काङ्ग्रेस मान्छ त? मैले यहाँलाई भनिसकेँ, देशको निकास हुने कुरा पहिलो प्राथमिक विषय भएको कारणले, प्रमुख विषय भएको कारणले हामी केपी ओलीको विरुद्धमा बन्ने सरकार जुनसुकैलाई पनि हामी बाहिरबाट समर्थन गर्न सक्छौँ। तर सरकारमा जाने कुरा, किनकि पार्टी संसदको छाया सरकारका रूपमा हिजो काम गरेको पार्टी भएका कारणले हामी त्यो कुरो तपाईँले प्रश्न भन्नुभयो। हामी सरकारलाई यस्तो हो, तपाईँ केपी ओली नेतृत्वको वर्तमान सरकारसँग चाहिँ पुरै असन्तुष्ट हो, यो सरकारको कार्यशैलीदेखि नै तपाईँ असहमत हुनुहुन्छ नेपाली काङ्ग्रेस धेरै कुरामा, प्रष्ट होइन त यो कुरो? नेपाली काङ्ग्रेसको पुरै धारणा त आइसकेको छैन, मेरो व्यक्तिगत धारणा यही नै हो होइन त? त्यसो हुनाले तपाईँ पाए नेपाली काङ्ग्रेस नेतृत्वले सरकार गठन गर्छ या पार्टी सभापति शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्छ, होइन भने चुनावै होस् भन्ने तपाईँको चाहना हो? क्लियर कट होइन भने सरकारमा हामी नगइकन बाहिरबाट समर्थन गर्न सक्छौँ, नयाँ बन्ने सरकारलाई समर्थन हुनसक्छ। दोस्रो विकल्प पनि छ। विकल्प त छन् तर त्यति आएन क्या बाहिर। त्यो बाहिर आउने कुरा छोड्नु, पार्टीको अहिले त्यो प्रोसेस पहिलो त सरकारको बहिर्गमनको बाटै खुलेको छैन। मैले यहाँलाई अनुरोध गर्दैछु नि, पहिलो कुरा त सरकार बहिर्गमनको बाटो, केपी ओलीको बहिर्गमनको बाटै खुलेन। त्यो बाटो खुल्ने भनेको त माओवादीले फिर्ता पहिलो स्टेप। तपाईँले चाबी चाहिँ जसपासँग देखाउनु भयो, तर चाबी त नेकपा माओवादी केन्द्रमा छ जस्तो देखिन्छ नि त। यो राजनीतिक यथार्थ होइन? नेपाल कम्युनिस्ट पार्टीको हातमा, माओवादीको हातमा चाबी होइन कि ठुलै दल हो, उसको हातमा ठुलो शक्ति छ। तर चाहिँ ऊ चाहिँ करिब क्लियर छ यो विषयमा। नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी ओलीको सरकार र स्वयं केपी ओलीले जसरी नेपाल कम्युनिस्ट पार्टी माओवादीलाई दुःख दिएको छ, जुन टर्चर बेहोरेको छ, जुन उहाँले असंवैधानिक काम गर्नु भएको छ, त्यसको खिलाफमा माओवादी कन्फ्युज छ जस्तो मलाई लाग्दैन। समय कुर्ने मात्रै होइन त, अब तर कुरेर बस्नु पर्यो। कति कुर्ने होला त? अब धेरै होइन, धेरै। अब हेर्नु न, अब सरकारको नीति तथा कार्यक्रम, बजेट संविधानमा उल्लेख गरेको जेठ 15 मा ल्याउनुपर्छ। समय कति बाँकी छ हिसाब गर्नु भएको छ? माओवादीले फिर्ता नलिन्जेलसम्म त्यो बाँकी रहन्छ। माओवादीले समर्थन अन्यलाई रहन्छ। माओवादीले फिर्ता नलिन्छ। तपाईँको कुरा सुन्दाखेरि अलिकति चाहिँ तपाईँले राजनीतिक हिसाब किताबले आफ्नो अलिकति बचाउ चाहिँ बढी गर्नुहुन्छ। सरकारले बिजनेस दिएन नि भन्नुहुन्छ, अध्यादेश फेरि तपाईँहरूले अगाडि बढाउनै दिनुहुन्न। सरकारले अगाडि सारेको त अध्यादेश हो नि त, त्यसलाई पारित गर्न किन काङ्ग्रेसलाई समस्या नि? अध्यादेशको सन्दर्भमा संसदको जो कार्यव्यवस्था समिति छ त्यसमार्फत अगाडि बढाएको कुरा पनि भएन। त्यसको मिटिङले पास गरेको कुरा एकातिर, सरकार हचुवाको भरमा हामी आउने जो जायज उहाँका जम्मै अध्यादेश त पास गर्न नसकिने होला, उहाँ त विभिन्न अध्यादेश लिएर आउनुहुन्छ। तर जनताका पक्षमा भएका, समाजको रूपान्तरणका पक्षमा भएका, नेपाली जनताको समृद्धिको लागि आएका सबै किसिमका अध्यादेशहरू, बिलहरू नेपाली काङ्ग्रेसले आजसम्म सहयोग गरेको छ। अनि छलफलमै ल्याउन त्यो पेसै भएन नि त? मैले भन्न खोजेँ पेस गर्न दिएपछि त कन्टेन्टमा गएर छलफल गर्नु हुन्थ्यो नि। त्यो सरकारको नाटक मात्रै हो। प्रधानमन्त्री कति सदनमा बस्नु भएको छ? जुन देशको प्रधानमन्त्री 1 वर्षसम्म आफ्नो सरकारी कार्यालय जाँदैनन्, त्यो देशका प्रधानमन्त्रीले बोलेको कुरा हो। यहाँले सदनमा मिटिङ हुँदा बस्नुहुन्न, सदनमा जानुहुन्न। उहाँले चाहिँ बडो फरक किसिमले, अब सभामुख अलिकति विपरीत धारको भएर उहाँलाई गाह्रो भयो हो कि तपाईँले त्यो कतिको महसुस गर्नुभएको छ? एउटा राजनीतिक तत्काल त्यस्तो गाह्रो भएको त देखिँदैन। यदि त्यो हो भने त्यो हुनुहुन्न। सभामुख भनेको निष्पक्ष र स्वतन्त्र निकाय हो। भोलि मेरो पनि समस्या पर्न सक्छ, जुनसुकै सरकारको समस्या पर्न सक्छ, जुनसुकै दलको विभाजन हुनसक्छ, जुनसुकै व्यक्तिगत रूपमा कोही कसैलाई मन नपर्छ। तर सभामुख भनेको एउटा जिम्मेवारी हो। सभामुख भनेको जिम्मेवारी भएका कारणले जिम्मेवारी आफ्नो विचारका आधारमा, आफ्नो पक्षपातका आधारमा बाइसनेस हुनुहुन्न, कसै पक्षपातपूर्ण हुनु। सभामुख भइसकेपछि उहाँ देशको सभामुख हो, कुनै पार्टी विशेषको नेता होइन। क्लियर कट हुँदै होइन हो, त्यो भूमिका उहाँले निर्वाह गर्नुपर्छ। अब के गर्नुहुन्छ? अब परीक्षाको घडी अब आउँछ। संविधानले दिएको जे आदेश छ, जुन प्रबन्ध छ, त्यो प्रबन्धभन्दा बाहिर गएर हाम्रो सभामुख, अब सभा प्रतिनिधि सभा खास गरी चाहिँ अहिले सर्वोच्चले भनौँ न पुनर्स्थापित गरिदिएको प्रतिनिधि सभाको फङ्सन अब कसरी अगाडि बढ्ला? तपाईँले भोलिको सिन के कल्पना गर्नुभएको छ? अब कुटाकुट हुने हो कि? अन्तर्राष्ट्रिय प्र्याक्टिसको
र नैतिकताको राजनीतिका कुरा गर्ने हो भने अहिले कुनै पनि दल कसैलाई सहयोग गर्न सक्ने अवस्थामा छैनन्। त्यो भनेको देशले फेरि अर्ली इलेक्सन मध्यावधि चुनाव खोजिरहेको पहिलो कुरा। हजुर। संसद हामीले चिनेकै सांसद हुन्, चिनेकै राजनीतिक दलहरू हुन्, हामी पनि दलमा आबद्ध छौँ। त्यसकारणले हिजो 2/3 हाराहारीको सरकारमा स्थापित भएका मन्त्री र त्यही पार्टीका सांसदहरूले राम्रो गर्न नसकेको कुरा जनताले जुन कुरा अब विश्वासै गर्न सक्दैन। अहिलेको संसदले बनाएको सरकारले राम्रो गर्न सक्छ भन्ने जनतामा कम विश्वास भएको अवस्था छ। यसलाई विश्वास जगाउनको लागि अझै पनि 2 वर्षसम्म सबै सांसदहरूले प्रतिबद्ध भएर व्यवस्थाका प्रति, जनताका प्रति, जनतालाई शिरमा राखेर अगाडि बढ्ने हो भने संसदले अब नयाँ सरकार निर्माण गरेर एउटा दह्रो सरकार निर्माण गरेर अगाडि बढाउन सक्छ। तर हालको परिस्थिति भनेको फिलहाल कस्तो छ कि कसैले कसैलाई सहयोग नगर्ने, फेरि हिजोकै प्रवृत्तिहरू सांसदहरूका बारेमा जे आरोप थिए त्यो आरोपहरू सांसदहरूमाथि लाग्ने र त्यो भनेका जनतामा थप वितृष्णा उत्पन्न हुने र व्यवस्था नै कतै कमजोर बनाउने प्रयत्न अथवा व्यवस्था नै गलत थियो कि भन्ने एउटा भान जनतामा पार्ने किसिमका खेलहरू पनि हुँदैछन्। त्यसबाट चाहिँ राजनीतिक दलहरू सचेत चाहिँ हुनुपर्छ। अब तपाईँ त युवा नेता नेपाल विद्यार्थी सङ्घबाट उठेर माथि पुगेर अहिले युवा नेपाली काङ्ग्रेसको युवा नेता हुनुभएको व्यक्तित्व हुनुहुन्छ। तपाईँलाई चाहिँ तपाईँको नेटवर्क राष्ट्रव्यापी छ, सबैलाई थाहा छ। तपाईँको विचारमा नेपाली काङ्ग्रेसले फेरि केपी ओलीको सरकारलाई नै निरन्तर 2 वर्ष चल्न दियो भने के हुन्छ? यो आश्चर्यको विषय हुन्छ कि सम्भावना छैन यसमा? नेपाली काङ्ग्रेसका तर्फबाट त्यो कुरा हुँदैन। सरकार जसरी नै तपाईँ गिराउने नै हो। नेपाली काङ्ग्रेसले केपी ओलीको सरकार गिराउँछ। नेपाली काङ्ग्रेसले नैतिकताको आधारमा पनि फिलहालकै प्रबन्धमा जसलाई हामीले हिजो असंवैधानिक कदम गर्यो भन्यौँ, जुन केपी ओलीलाई हामीले निरङ्कुश भन्यौँ, जुन केपी ओलीले जनताका सबै अधिकारहरू आफ्नो हातमा लिएर सर्वसत्तावादी हुने प्रयत्न गरे, जुन केपी ओलीको शासनमा 400 भन्दा बढी प्रतिशत दैनिक जीवनका हामीले प्रयोग गर्ने चिजवस्तुहरूको मूल्य वृद्धि भयो, जहाँ प्राज्ञिक क्षेत्रका भिसीहरूलाई थुनेर बालुवाटारलाई अपहरणशैलीमा बालुवाटारलाई एउटा जेलखाना जस्तो निर्माण गर्ने प्रयत्न गयो, जहाँ सांसदहरू अपहरण गर्ने प्रयत्न भयो, जहाँ खर्बुका भ्रष्टाचारका ठुल्ठुला तपाईले देख्नु भएको ठुला ठुला घटनाहरू अगाडि आए। मतलब जनताका स्वतन्त्रता मात्रै हुन् कि प्रेसदेखि लिएर अड्डा अदालत सम्पूर्ण ठाउँलाई हस्तक्षेप गरेर प्रजातन्त्रका आधारभूत विषयहरूलाई जो पनि जसले कोल्याप्स गर्न खोज्यो त्यो नेतृत्वलाई कम्तीमा चाहिँ पनिसमेन्ट दिने बेला भएका कारणले पछि उहाँ सचिएर आउँदाखेरि उहाँ बन्न सक्नुहुन्छ। तर फिलहालका बारेमा चाहिँ उहाँको व्यक्तिका प्रति हाम्रो कुनै दुश्मनी, कुनै हाम्रो कार्यशैली, त्यो कार्यशैली, त्यो प्रवृत्तिको चाहिँ अन्त हुनुपर्छ। त्यसलाई दण्डनीय हो, त्यो प्रवृत्ति त्यसलाई दण्ड दिनुपर्छ भन्ने कुरो हो। अब यो त तपाईँले प्रश्न भन्नुभयो कि नेपाली काङ्ग्रेसले प्रधानमन्त्री केपी ओलीको सरकारलाई निरन्तर अगाडि बढ्नको लागि कुनै हालतमा सहयोग समर्थन गर्दैन, सकेसम्म यो सरकार हटाउँछ। नम्बर 1 क्लियर होइन त? क्लियर यसमा केही छैन। नेपाली त्यो समर्थन गरे पनि होइन, अब गर्दैन। मलाई लाग्छ 1 वर्ष अगाडि नेपाली काङ्ग्रेसले केन्द्रीय समितिको बैठकले यहाँलाई याद होला, वर्तमान कम्युनिस्ट सरकार सर्वसत्तावादी भएका कारणले सरकारको औचित्य सकियो भनेको थियो। 1 वर्ष त्यतिखेर गरेको थियो। त्यसपछि संसद विघटन हुनुभन्दा अगाडि मङ्सिर 29 गते 1 हप्ता अगाडि करिब नेपाली काङ्ग्रेसले 77 जिल्लामा विरोध कार्यक्रम गर्यो। सरकार सर्वसत्तावादी भयो, जनताका पक्षमा काम गर्न सकेन, महामारीमा जनताले यस्तो शास्ति पायो, जनतालाई सहयोग गर्न सकेन, असक्षम भयो। यो असक्षम सरकारको काम छैन भनेर हामीले राष्ट्रव्यापी विरोध कार्यक्रम गर्यौँ। पछिल्लो पटक त उहाँले संसद विघटन गरिसकेपछि त हामी वडा तहमा 6743 वडामै गयौँ। हामी संविधानमाथि नै अतिक्रमण गरिसक्नुभयो, अदालतले मात्रै बचायो। त्यसकारण हामी सरकारको बहिर्गमनका बारेमा यो चरित्र, मैले आदरणीय सम्माननीय प्रधानमन्त्रीजीको विरोध, व्यक्तिगत विरोध भन्दा पनि त्यो प्रवृत्तिका विरुद्धको जेहाद नेपाली काङ्ग्रेसले हिजो छिडिसकेको थियो। आज पनि नेपाली काङ्ग्रेस त्यो प्रवृत्तिको अन्त चाहन्छ। अब नेकपा माओवादी केन्द्रले अहिलेसम्म सरकारलाई दिएको समर्थन फिर्ता नगरेको हुनाले उहाँहरूले नै अब 2 वर्ष चलाउनु भयो भने नेपाली काङ्ग्रेस विपक्षमा बस्न बाध्य होइन त? यो त क्लियर छ नि। अरू हामीसँग विकल्पै छैन, अरू अल्टरनेटिभै छैन नि। अरू अल्टरनेटिभ विपक्षमा बस्ने हो, चुप लागेर जनताका पक्षमा, फेरि जनताको जनादेश अनुसार जनताका मुद्दाहरू उठाउने, सरकारका विकृतिहरूको भण्डाफोर गर्ने र सरकारलाई डेमोक्रेटिक
ओइमा जो प्रजातान्त्रिक आवाज निकाल्ने, बाटोमा सदनमा लगाउने काममा हामी लाग्छौँ, जनतासँग बस्छौँ, जनताका सरोकारका मुद्दाहरू हामी उठान गर्छौँ, तर हामी सरकारलाई बहिर्गमनतर्फ लैजान सक्ने हामीसँग तत्कालका लागि हामीसँग संसदको सिट छैन। तर सरकार माओवादीको सहयोगमा पनि अथवा जसपाको सहयोगमा पनि सर्वसत्तावादी चरित्रले झन्झन जनतालाई घुग्रे ठेगा लगाउँदै गयो भने जनताको सहयोग लिएर सरकारको बहिर्गमनको बाटोमा पनि हामी जान्छौँ है। त्यो चाहिँ हो। भन्नाले तपाईँहरू यो तोडफोड ध्वंसात्मक गतिविधि बाहेक अरू सबै विरोध गर्नुहुन्छ, त्यति चाहिँ गर्नुहुन्न? तोडफोड र ध्वंसात्मक गतिविधि तत्कालका लागि त्यो गर्दैन, गर्नुपर्ने अवस्था तत्कालका लागि गर्दैनौँ। काङ्ग्रेसको नीति नै होइन नि त गर्ने, होइन? हद पार गर्यो भने एउटा कुरा होला, हद पार गर्यो भनेपछि आन्दोलनको चरणमा, सङ्घर्षको चरणमा धेरै एउटा वेगका साथ आन्दोलन अगाडि बढ्ला। तर तत्काल हामी सामान्य परिस्थितिमा हामी त्यसमा विश्वास गर्दैनौँ। तर जनताको साथ लिएर हामी सरकारको सर्वसत्तावादी चरित्रलाई नियन्त्रण गर्नका लागि हामी आफ्ना क्रियाकलाप जारी राख्छौँ। अनि एउटा कुरा नि महरज्यू, तपाईँले यति धेरै सरकारको बारेमा आफ्ना कुरा राख्नुभयो, विरोधमै राख्नुभयो, अर्थात् भनौँ न देखेको कुरा भन्नुभयो, पार्टीका धारणा। सरकारले त सडक बनाएर, रेल ल्याएर, सरकारले त सबै किसिमका पुनर्निर्माण गरेर, युवालाई रोजगारी सिर्जना गरेर, देशको आर्थिक समृद्धि उठाएर, सरकारले दिनदिनै शिलान्यास उद्घाटन गराएर, हर नयाँ अभियानबाट हस्पिटलहरू बनाएर काम गरे भनेर एकदम धेरै काम गऱ्यो भने त त्यसमा तपाईँको खण्डन कहाँ छ त? गरे होइन काम? 60% भन्दा बढी आफ्नो कार्यकाल सकिसकेको सरकार 2 वर्ष मात्रै बाँकी छ। आज म घोषणा पत्रमा भन्न सक्छु, म तपाईँको अगाडि मैले मेरो बुक राखेको छु। सरकारका 3 वर्षमा गरेका उसका संसद गठनदेखि विघटनसम्मका के सरकारले उदण्ड किसिमका विभिन्न काण्डहरू घटायो त भन्दाखेरि मैले फेरिस्ट यहाँ राखेको छु। यसकारण 60% भन्दा बढी कार्यकाल सम्पन्न गरेको सरकारले 2% जति पनि आफ्नो घोषणा पत्रमा लेखेका 2% जति पनि काम गरेको यदि देखाउँछ, प्रमाण देखाउँछ भनेपछि म राजनीतिक जीवनबाट सन्यास लिन तयार छु। 2% नैनसिंहमाले लेखेको महाकाण्ड संसद गठनदेखि विघटनसम्म भनेर तपाईँले बुदागत रूपमा यहाँ राजनीतिक एउटा होइन, यसलाई पम्पलेटै भन्छ होइन, अङ्ग्रेजीमा पम्पलेट तयार पार्नु भएको छ। र यसमा तपाईँको संस्कृतिमाथिको प्रहार गुठीका कुरादेखि लिएर मनपरी विधेयक ल्याउने, प्रधानमन्त्रीको मुख बैरी, प्रधानमन्त्रीको निर्देशनमा सांसद अपहरण, प्रतिनिधि सभा विघटन भनेर यसरी चाहिँ हालसाल एउटा किताब, यो भयभरका सरकारका राम्रा काम नै उल्लेख गर्नु भएको छैन होला त, नराम्रा मात्रै उल्लेख गर्नु होला होइन? त्यसमा राम्रा सरकारको बेलामा लोकसेवादेखि लिएर दुर्भाग्यवश सरकारले राम्रो काम गर्न सकेन। त्यही कुरा त्यो पार्टीभित्र राम्रा काम गर्ने हजारौँ साथीहरू, हजारौँ नेताहरू थिए, सयौँ नेताहरू थिए, उहाँहरूको भावना अनुसार पनि सरकार चल्नु सक्यो। निर्मला प्रकरणदेखि लिएर केही बाँकी राख्नु भएको छैन तपाईँले? थुप्रै विषय। 3 वर्षको फेरिस्ट, 3 वर्षमा मेरो सरकार जनताको सरकार, मेरो पनि त अभिभावक हो नि, नेता पो कम्युनिस्टका हुन् केपी ओली, तर अभिभावक त प्रधानमन्त्री मेरो पनि हो नि। त्यो प्रधानमन्त्री जनताप्रति उत्तरदायी कति रह्यो, उसले के गर्यो भनेर मैले सुनकाण्डदेखि लिएर निर्मला प्रकरणसम्म उल्लेख गर्नुभयो, केही बाँकी नै राख्नु भएन। यसै आधारमा पनि तपाईँले सरकारको अहिलेको तस्बिर उतारेर कुन जिल्लाबाट तपाईँ चुनाव लड्ने अब अर्को चुनावमा? होला नि जिल्ला छलफल भइरहेको छ। जिल्ला त होला नि तपाईँको, जिल्ला कुन हो र? अब छलफल मेरो डडेलधुरा हो। डडेलधुरा शेरबहादुर देउवा सभापतिको जिल्ला रहेछ, टिकट पाउनु त गाह्रो रहेछ। सभापतिको जिल्ला हो। हाम्रो दोहोरो बसाइ हुन्छ तराईतिर, सुदूरपश्चिमको बसाइ दोहोरो हुन्छ। मैले कञ्चनपुरमा आफ्नो अध्ययन, मेरो बसाइ कञ्चनपुरमा पनि छ। हामी विकल्पमा लागिरहेको छौँ, जहाँ पढेका छौँ त्यही नभए समानुपातिक छँदै ठाउँमा होइन, चुनाव लड्ने हो। समानुपातिक नजाने चुनाव लड्ने है। आफ्ना कुरा यसरी प्रष्ट राखिदिनु भयो। तपाईँ युवा नेता नेपाली काङ्ग्रेसको नैनसिंह महर्ज्यूलाई धेरै धन्यवाद। धन्यवाद महाप्रसादजी, यहाँसम्म बोलाउनु भयो, यो बुकका बारेमा विशेष गरी केही कुरा राख्ने मौका दिनुभयो, एकदम धन्यवाद। हामीले अहिलेको राजनीतिक अवस्थाको चित्रण एकजना युवा नेता नेपाली काङ्ग्रेसका सङ्घर्षशील व्यक्तित्व, नेवी सङ्घका पूर्व अध्यक्ष, वर्तमान अवस्थामा युवा नेताको रूपमा आफूलाई चिनाउनु हुने डडेलधुराका निवासीको यहाँ विचार प्रस्तुत गऱ्यौँ नैनसिंह महरको। उहाँले सरकार, राजनीतिक दलका सम्भावना सबै प्रष्ट पार्नुभएको छ। हामी अहिले प्राम इस्युबाट आज्ञा चाहन्छौँ। नमस्कार।